नमस्कार कार्यक्रम अलग धारमा यहाँलाई हामी हार्दिक स्वागत गर्छौँ दर्शविन्द दर्शविन्द आज हामी कुराकानी गर्नेछौँ यो बदलिएको पछिल्लो समयको राजनीतिक परिस्थितिको विषयमा को, को, को दशविन्द गत शुक्रबार प्रधानमन्त्रीबाट राष्ट्रपति समक्ष प्रतिनिधि सभा विघटनको प्रस्ताव लिएर गएपछि मध्यरातमा शुक्रबारै राष्ट्रपतिबाट तिन पृष्ठ लामो विज्ञप्ति मार्फत सभाको विघटन गरियो दशविन्द यो महामारीको समयमा प्रतिनिधि सभा विघटनले कस्तो अर्थ राख्छ के निर्वाचन हुन सक्छ कार्तिक छब्बिस र मङ्सिर तिन गति मूलत विषय यही हुनेछ र दशविन्द आज मात्रै नेकपा एमालेकै माधव नेपाल समूह लगायत नेपाली कङ्ग्रेस अनि पाँच दल मिलेर यसको विरुद्धमा सर्वोच्चमा रिट दायर दर्ता गरेका छन् भोलिको परिस्थिति के हुनेछ के निर्वाचन गर्नकै लागि प्रतिसभा विघटन गरिएको हो अथवा निर्वाचन भयो भने के हुन्छ निर्वाचन हुन सकेन भने मुलुक कता जान्छ र अदालतको निर्णयपछि एउटा त लिला त्यसपछि यही प्रतिनिधि सभाले कसरी कार्य गर्छ त आज यिनै विषयमा कुराकानी गर्नको लागि आज हामीले अधिवक्ता ओम प्रकाश अर्याललाई निम्त्याएका छौँ म उहाँलाई स्वागत गर्न चाहन्छु स्वागत छ ओम ओमप्रकाशजी धन्यवाद ओम ओमप्रकाशजी मध्य मध्य रातमा पनि काम हुँदो रहेछ कि मुलुकमा हाम्रो नेपालमा भइरहेको छ अब मध्यरातमा त खास गरेर अब जब राति हुन्छ त्यतिखेर चाहिँ अरूले नदेख्ने अरूले थाहा नपाउने अवस्थामा षड्यन्त्र हुन्छ अपराध हुन्छ अब नेपालमा चाहिँ अब त्यही भइरहेछ राज्यको सबभन्दा ठुलो पदमा बसेर संविधान विरुद्धको अपराध गरिरहेको छ कोभिडमा यसरी काम गरिदिएको भए त राम्रै हुन्थ्यो होला नि होइन त्यसमा कुनै मतलब छैन कोभिडको सम्बन्धमा महामारीको सम्बन्धमा केही मतलब छैन बरु मतलब के छ भने कमिसन कताबाट आउँछ कमिसन नआएको कारणले खोप रोकियो धेरै मान्छेहरू मरे नरसम्मार भयो यो कुरा हामीले देखिरहेको जसरी मध्यरातमा यो प्रतिनिधि सभा विघटन भयो जायज थियो छैन यो जायज त अब हामीले मुख्य रूपमा हेर्ने भनेको संविधान हो त्यसपछि अब देशको परिस्थिति हेर्ने कुरा त्यसपछि अर्को कुरा हो अब संविधानलाई हेर्दाखेरि अहिले त्यो अवस्था छैन किन भन्दा अहिले चाहिँ प्रधानमन्त्री केपी ओली अल्पमतको सरकारको प्रधानमन्त्री हो छिहत्तरको उपधारा तिन बमोजिमको प्रधानमन्त्री हो उहाँले विश्वासको मत लिन जाने हो विश्वासको मत लिन जाँदाखेरि विश्वासको मत पाउनु भएन भने पदरिक्त हुन्छ या अब विश्वासको मत लिन मैले नसक्ने भएँ मेरो चाहिँ मलाई त्यो विश्वास छैन मैले विश्वासको मत पाउँछु भन्ने लाग्यो भने राजीनामा दिने हो पद रिक्त भइसकेपछि मात्रै बल्ल उपधारा पाँच बमोजिमको कुनै संसद सदस्यको सरकार गठनको प्रक्रिया आरम्भ गर्नुपर्ने हो हो त्यो बिन्दुमा उहाँले धेरै ठुलो धोकागडी गर्नुभयो त्यहाँ ठुलो षड्यन्त्र छ उहाँले आफ्नो पद रिक्त नगरिकन उपधारा पाँच बमोजिमको त्यो प्रक्रिया अगाडि बढाउनु भयो राष्ट्रपति प्रधानमन्त्री मिलेर त्यो चाहिँ संविधान विरुद्धको जालसाजी नहीं। नहीं। हो संविधान विरुद्धको षड्यन्त्र यो यो नै रङ भयो संविधान त यो चाहिँ एकदम शत प्रतिशत यो गलत छ एक दुई तिन चार पाँच पुर्याएर सातसम्म लगिएको अवस्थामा अहिले होइन होइन त्यो होइन खालि यहाँ भ्रम के भयो भने विपक्षी दलहरू त्यो प्रक्रियामा त्यो दूषित प्रक्रियामा सामेल भइदिनु भयो त्यसको भागीदार भइदिनु भयो उहाँले के ठान्नुभयो भने हामीसँग सङ्ख्या छ कानुनमा दुइटै कुरा हेरिन्छ लोकतन्त्रमा दुइटै कुरा हेरिन्छ एउटा प्रक्रिया हेरिन्छ प्रक्रिया दूषित भयो भने पनि मान्य हुँदैन अब कहिलेकाहीँ प्रक्रियालाई चाहिँ हामीले सङ्ख्या अथवा परिमाण मात्रा होइन अथवा कन्टेन्ट यसले चाहिँ जस्टिफाई गर्छौँ भनेर त्यो चाहिँ सङ्ख्याको आधारमा हामीले चाहिँ यो दाबी गर्छौँ भनेर उहाँहरू जानुभयो तर सङ्ख्याको आधारमा जाँदाखेरि पनि परिमाणको आधारमा जाँदाखेरि पनि धोका पाउनुभयो उहाँले दुई ठाउँ नै धोका पाउनुभयो पहिला चाहिँ प्रक्रियामा धोका पाउनुभयो एउटा कुरा दोस्रोमा चाहिँ उहाँको सङ्ख्यामा पनि धोका पाउनुभयो उहाँले प्रस्तुत गरेको सङ्ख्यालाई राष्ट्रपतिज्यूले चाहिँ त्यसलाई अन्यथा त्यसको अर्थ गर्नुभयो र तिमीहरूको दाबी पुगेन भनिदिनुभयो यो चाहिँ दुइटै कुरामा चुक्नु भएको छ दुइटै कुरामा हजुर भन्दाखेरि अब एक हिसाबले भन्नुपर्दा छत्तरको पाँचको सरकार बन्न नदिएको कि बन्न नचा बनाउन नचाहिएको है नचाहेको जसरी भए पनि संसद विघटन गर्ने र केपी ओलीकै के नेतृत्वमा चुनाव गर्ने सके उहाँलाई अनुकूल हुने भयो भने उहाँलाई अनुकूल नहुने भयो भने लम्ब्याउँदै जाने चुनाव नगरिकन अध्यादेशको भरमा काम गर्ने किन भन्दा सारा चाहिँ राज्यका अङ्गहरू कब्जा गरेको अवस्था छ चा। सारा चाहिँ अर्थतन्त्र उहाँको कब्जामा छ राज्यको अर्थतन्त्र पनि र यो चाहिँ अनौपचारिक अर्थतन्त्र पनि अनि यसको जगमा यसको बलमा चाहिँ अनि चाहिँ शासन गर्ने यसरी नै लैजाने यसरी नै लाने यो भनेको चाहिँ बङ्गलादेशको मोडेल हो यसको अहिले भोलिको दिनमा भनौँ कदाचित कदम कदाचित ल प्रतिसभा विघटन नै भयो भन्दाखेरि छब्बी दुई चरणको निर्वाचन जसरी तोकिया छ हजुर हुनसक्छ निर्वाचन अब निर्वाचन त पहिलो कुरा अब संविधान त नमिल्ने अवस्था छ अब अदालतले कथम कदाचित त्यस्तो गर्यो अब संविधान देखेन अदालतले अब अदालत पनि त्यसको मतियार भयो भनेदेखि त्यो अर्को परिस्थिति पनि बन्न सक्छ होइन त्यस्तो अवस्थामा विपक्षीहरू चुनावमा नजान पनि सक्छन् अनि चाहिँ चुनाव चाहिँ केवल चाहिँ केपी ओली र यो जसपाभित्रको महन्त ठाकुरको समूहको बिचमा मात्रै चुनाव हुने उनीहरूले मात्रै चुनाव अथवा कमल थापाको पनि उहाँले पनि सपोर्ट गरे जस्तो लाग्थ्यो उहाँहरूको बिचमा मात्रै चुनाव हुने होइन उहाँको पनि सबै पार्टी होइन होला कमल थापा चाहिँ निकै हौसिनु भएको छ यसमा होइन उहाँहरूको बिचमा चुनाव हुने जस्तो कुरा होला र चाहिँ प्रमुख विपक्षी दलहरू अरू चाहिँ चुनावमै जान न नमिल्ने जस्तो परिस्थिति किन नैतिक एउटा चाहिँ उहाँहरूलाई पनि सङ्कट आउँछ नि विरोध गरिसकेको अवस्थामा फेरि चुनावमा कसरी जाने अथवा गइहाले पनि चाहिँ तयारी आफ्नो हुँदैन फेरि चाहिँ गइहाले पनि उहाँले आफ्नो राजनीतिक अधिकार चाहिँ प्रयोग गर्ने स्पेस उहाँले पाउनु भएन भने अनि कहाँबाट चुनावमा चाहिँ सफलता प्राप्त गर्न सक्छ फेयर इलेक्सन त हुँदैन नि किन भन्दा सत्तामा हुनेले जसरी पनि सत्ताको दुरुपयोग गरेर आफूसँग भएको औपचारिक अनौपचारिक अर्थतन्त्रको प्रयोग गरेर उसले चुनाव कब्जा गर्छ सेटिङ गर्छ उसले विपक्षीहरूलाई त्यो सुविधा दिँदैन उसले त्यहाँ चाहिँ उसले सबै राज्यका संयन्त्र कब्जा गरेको छ त्यस कारणले यो के हो भने यो चाहिँ बङ्गलादेशको मोडेल हो गर्न खोजिएको हो त्यो हुनसक्छ किन भू राजनीति का आधारहरूलाई हेर्दाखेरि पनि त्यही देखिन्छ भू राजनीतिक शक्ति जसले अहिले यो कुरामा उक्साहट गरिरहेको छ बङ्गलादेशमा त्यही परिणाम आइरहेछ त्यहाँ चाहिँ जुन बेगम खालिदा जियाको पार्टी जुन त्यत्रो ठुलो पार्टी हो सत्तारूढ पार्टी हो निकै वर्ष सत्तामा बसेको पार्टीलाई एक सिट पनि नआउने अवस्था बनाइदियो यता शेखसिनाको पार्टीले र चाहिँ त्यहाँको चाहिँ जातीय पार्टी दुई चार सिट भएका पार्टीहरू प्रमुख विपक्षी दल छन् यहाँ पनि केपिओली आफू सत्तामा सत्तारूढ बन्ने र महन्त ठाकुरलाई चाहिँ प्रमुख विपक्षी दल बनाउनेसम्मको पनि सपना हुनसक्छ उहाँहरूको डिजाइन हुनसक्छ यो डिजाइन भन्दाखेरि ओलीको डिजाइन होइन यो कतै बाहिरबाट आएको डिजाइन राजनीतिक शक्ति यसमा केपी ओलीको पनि हो यसमा भूराजनीति र अर्थ राजनीति दुइटै जोडिन्छ ओलीको एउटा समूह छ त्यसको आफ्नो चाहिँ एउटा चाहिँ अर्थ राजनीतिक आधार छ नेपालमा भनेको त्यो चाहिँ जे भए पनि अहिले तपाईँले यो चाहिँ अर्थ राजनीतिक आधारमा कोही वैचारिक आधारमा मैले राजनीति गराइएको छु भनेर कसैले भन्छ भने त्यसमा प्रश्न सोध्नुपर्छ हामीले मूलत अहिले चाहिँ नेपालमा राजनीति भइरहेछ यो चाहिँ अर्थ राजनीतिक आधारमा टेकेर त्यसमा चाहिँ पैसाको कुरा छ मूलत होइन त्यसको स्रोत साधनमा कसको पहुँच छ भन्ने कुरा हो त्यसमा आधारित भएर उहाँले राजनीति गर्नुभएको छ र त्यसमा मद्दत कसले गरिरहेछ भने भू राजनीतिक शक्तिले गरिएको छ उसको पनि आफ्नो स्वार्थ छ अब भनौँ अब अब, अब आज मात्रै एक एक हिसाबले एक सय उनसजना सदस्यहरूको हस्ताक्षरसहित अदालतमा मुद्दा पनि दर्ता भएको छ अब एक हिसाबले माधव नेपालजीहरूको हस्ताक्षर त्यहाँ पर्नु भनेको यो एक हिसाबले संविधान होइन भनौँ उनीहरूले त क्रस गर्यो फ्लोर क्रस गरेको जस्तो देखियो अहिले होइन त्यो हुँदाखेरि संविधान त यो संविधान अब डिरेल गर्यो यो संविधान कलास गर्यो भन्न सकिने अवस्था रह्यो अब यो कुरा यदि यो कुरा हामीले गर्ने हो नि अलि अगाडि पुग्नुपर्छ अगाडि कहाँ भने उहाँहरूको पार्टी पहिला नेकपा हुँदा नै झन्डे झन्डै फुटिसकेको अवस्था थियो मतलब एक किसिमले फुटेकै अवस्था थियो खालि कानुनी रूपमा फुट्न बाँकी थियो तर अदालतले हात हाल्यो त्यहाँ चाहिँ खास त अदालतमा पुग्नु पऱ्यो नि हामी त अदालतले फेरि चाहिँ पूर्व अवस्थामा पुर्याइदियो त्यो पुऱ्याइदिइसकेपछि माधव नेपाल र केपी ओलीको समूह त पहिल्यै चाहिँ दुईतिर थियो राजनीतिक रूपमा फुटिसकेको थियो नि त्यसलाई चाहिँ फेरि के भन्यो चार टुक्रा बनायो नेकपा त्यतिखेर चाहिँ दुई टुक्रा हुँदै थियो त्यसलाई चार टुक्रा बनाइयो माओवादीकोलाई पनि पहिला दुइटा पार्टी कानुनी रूपमा दुईवटा पार्टी बनाइयो अब प्रत्येक पार्टीभित्र फेरि दुईवटा पार्टी थियो त्यहाँ अब त्यही कुरा अहिले प्रकट भएको यो कुनै नौलो कुरा होइन नि यो त यो त्यस कारणले यसको चाहिँ हामीले पृष्ठभूमिमा जान्यो भने यो अदालतले गरे आऊ यो यो सबै अहिले जे भइरहेछ यो हाम्रो सर्वोच्च अदालतको निर्णयको कारणले भयो भन्दाखेरि अदालत पनि चोखो रहेन भन्ने कुरा यो सबै जति पनि अहिले यो चाहिँ आइरहेछ हामीले यो चाहिँ महासङ्कटतर्फ हामी उन्मुख हुँदैछौँ यो सर्वोच्च अदालतको संयुक्त इजलासले यो पार्टीको चाहिँ जुन त्यो एकीकरणलाई उसले चाहिँ भङ्ग गरिदियो एकीकरणलाई विघटन गराइदियो हो त्यसैको परिणामस्वरूप यो भएको हो भन्दाखेरि अब एक हिसाबले भनौँ अबको दिनमा अदालतले कस्तो निर्णय गर्छ त्यो भविष्यले देखाउला होइन भन्दाखेरि अब आकलन गर्न सकिन्छ संसद पुनस्थापना हुनसक्छ अथवा कानुनी आधार हेर्दाखेरि कानुनी आधार आधार हेर्दाखेरि एकदमै धेरै सम्भावना छ एकदमै धेरै सम्भावना छ किन भन्दा तपाईँले संविधानमा भएको कुरा चाहिँ तपाईँको पद रिक्त नभइकन अर्को चाहिँ मन्त्री परिषद गठनको लागि सूचना निकाल्नु भनेको त त्यो त दिउँसै रात पारेको कुरा हो नि उहाँले किन त्यो राति बाह्र बजे रात पार्नु पऱ्यो र होइन उहाँहरूले दिउँसै रात पारेर भइहाल्यो नि त्यो त त्यस कारणले त्यो चाहिँ त्यसरी प्रक्रिया नाग्न पाइँदैन त्यो त सिधै चाहिँ जालसाजी भइहाल्यो नि त्यस्तो क्रियाकलाप गरेको छ त्यस्तो क्रियाकलाप गरेको एकापट्टि प्रोसेसमा त्रुटि छ प्रक्रिया दूषित छ अर्कोतिर परिमाण त्यो चाहिँ अर्को के सङ्ख्यालाई हेर्नु पऱ्यो नि त सङ्ख्यालाई हेर्दाखेरि पनि सङ्ख्या त फेरि एक सय उनपचासजनाले त सही गरेर दिएको छ त सही गरेर दिएकोलाई नमान्ने अब राष्ट्रपतिले उपस्थित पनि भएका छन् हो त त्यो भने अब सशरी आउँथे उनीहरू भनेपछि अब प्रक्रियामा पनि चाहिँ ओली र राष्ट्रपतिले त्रुटि गर्नु भएको छ अर्को यता चाहिँ जुन परिमाणको कुरा छ त्यो चाहिँ जुन सङ्ख्याको कुरा छ सङ्ख्यालाई अनदेखा गर्नुभएको छ दुई ठाउँ नै उहाँले चाहिँ त्यसलाई चाहिँ त्रुटि गर्नुभएको हुनाले अदालतले यो कुरा हेर्छ भोलिको दिनमा अब मुलुक कता जान्छ भनेर आकलन गरौँ त अब होइन उहाँहरूले अब लान खोजेको कहाँ छ अब हामीले त संविधान संविधानअनुसार भन्यो अनुसार भन्दाखेरि अदालतले यसलाई पुनर्स्थापना गर्छ गर्छ र त्यसपछि चाहिँ उहाँहरूलाई पदमुक्त गर्छ सकेसम्म चाहिँ प्रधानमन्त्रीलाई मात्रै होइन कि राष्ट्रपतिलाई पनि पदमुक्त गर्छ किन भन्दा यो प्रणालीलाई अलि ध्वस्त पार्ने भनेको त यी खराब पात्रले हो नि त खराब पात्रलाई यो प्रणालीबाट बाहिर पठाउने उनलाई चाहिँ जवाफदै बनाउने कानुनी रूपमा पनि जवाफदेही बनाउने उनलाई दण्ड त पाउनु पऱ्यो नि यस्तोले त्यो गरिसकेपछि अनि प्रणालीको सुरक्षा हुन्छ अब यिनै मान्छेलाई यो प्रणालीभित्र यहाँको चाहिँ पोलिटिकल प्लेयरको रूपमा हामीले स्विकार्ने भनेदेखि यीले जहिले पनि यसै गर्छन् हो त्यो हुनसक्छ अब त्यस हामीले कानुन बमोजिम हेर्दा तर उनीहरूको भित्रको षड्यन्त्र के छ उनीहरूलाई त्यो षड्यन्त्रलाई कुन भू राजनैतिक शक्तिले सहयोग गरिरहेछ अब त्यो कुरा चाहिँ अब हामीलाई थाहा हुने कुरा भएन त्यति धेरै अनि उहाँहरूको के छ अब डिजाइन यसपछिको फर्दर चाहिँ प्लान वान प्लान एबिसिडी कतिवटा प्लान छन् उहाँहरूका होइन के के छ अब त्यो कुरा सबै हामी जान्न सक्दैनौँ जस्तो अहिले तपाईँले भू राजनीतिको कुरा गरिहाल्नुभयो होइन विदेशीहरूको हस्तक्षेपको कुराहरू पनि आए भनौँ यसबाट एक हिसाबले भन्नुपर्दा यो एउटा तब्का छ जस्तो कमल थापाहरू हौसी अघि कुरा गर्नुभयो त हजुर भोलिको दिनमा साँच्ची नै लोकतन्त्र गणतन्त्र सङ्घीयता धर्मनिरपेक्ष सिद्धिएर चाहिँ नि साँच्ची नै राजाको पुनस्थापना हुने सम्भावना देख्नुहुन्छ अब त्यो त भन्न सकिँदैन हेर्नुहोस् होइन किन भन्दा अब बैसठी त्रिसठीमा लडेरै ल्याएको हो जनताले अब त्यो क्रान्ति नै थिएन त्यो लडेकै थिएन आन्दोलनै भएको थिएन भन्न चाहिँ मिल्दैन यद्यपि त्यो बाह्र बुँदै चाहिँ दिल्लीमा भयो कि भयो भन्ने कुरा छ जे भए पनि यति चाँडै चाहिँ अब त्यस्तो चाहिँ रिभर्स होला भन्ने मलाई लाग्दैन यति चाँडै तर अब फेरि पनि अब तर पनि प्रक्रिया नपुर्याइकन चाहिँ नि यो गरिया कुराहरू पनि हो भनिन्छ नि होइन अब प्रक्रियाहरू अब चाहिँ प्रक्रिया त्यसको पूर्ण पूर्ण रूपमा जति पालना हुनुपर्ने प्रक्रियाहरू थिए होइन अब धेरै लामो समयदेखि चलिआएका संस्थाहरू उन्मूलन गर्दाखेरिको प्रक्रियामा अझै लोकतान्त्रिक प्रक्रियाबाट गर्न सके अब हुन्थ्यो भन्ने पनि छ तर अब यो के छ भने अब बैसठी त्रिसठीको आन्दोलनमा पनि एक किसिमको चाहिँ अब निरङ्कुश राजतन्त्रको विरुद्ध चाहिँ नारा लागेकै थियो अब त्यसैमा हो खालि व्याख्या गर्न खोजेको मान्छेले होइन निरङ्कुशको पो विरोध गरे संवैधानिकको त विरोध गरेका थिएन भनेर कसै कसैले व्याख्या गर्छन् होइन अब त्यो कुरा चाहिँ पछि अब संविधान सभाले नै पछि उन्मूलन गर्यो त्यो कुराहरू होइन गरेको कुरा हो अब त्यो चाहिँ केही न केही विवाद गर्ने ठाउँहरू त होलान् तर अब त्यो अहिले नै अब त्यो हुन्छ भन्ने कुराहरू किन भन्दा उहाँको पनि फेरि राजतन्त्रको इतिहासलाई हेर्दाखेरि पनि हो इतिहासको चाहिँ पृथ्वीनारायण शाहको पालामा गरे होला बहादुर बा, शाहले गर्नुभयो होला बिचमा कतिपय राजाहरूले गर्नुभयो होला तर फेरि कतिपय राजाहरूले चाहिँ भइरहेको व्यवस्थालाई अव्यवस्था बनाउने काम गर्नुभयो आफैले चाहिँ राजतन्त्रको उन्मूलन गर्नेमा आफै नै त्यसको चाहिँ मुख्य भूमिकामा रहनुभयो कतिपय त्यो कारणले गर्दाखेरि कतिपयले संविधान मानेर पनि त गए नि अब पछिल्लो समयमा अब मानिदिनु भयो त्यस कारणले उहाँप्रतिको एउटा सिम्पाथी बढेको छ तर उहाँ सत्तामा हुँदा जे गर्नुभयो उहाँले चाहिँ जसरी टेकओभर गर्नुभयो टेकओभर गरिसकेपछि जे जस्तो कामहरू गर्नुभयो अब त्यसले गर्दाखेरि मान्छेले त्यता पनि विश्वास गरिहाल्ने अवस्था अझै बनिसकेका छैन छैन होइन एक हिसाबले अघि तपाईँले भने जस्तो होइन अब यो यो पटकमा राष्ट्रपतिलाई पनि विवादमा तान्ने त ता भयो होइन हजुर र एउटा थरीले भन्ने गरेको छ कि यो संस्था जबसम्म रहन्छ राष्ट्रपतिको भनौँ एक हिसाबले पोलिटिकल फिगरलाई लगेर जब राखिन्छ त्यो भनेको स्वतन्त्र व्यक्ति नै त्यहाँ पुग्नुपर्छ राष्ट्रपतिको रूपमा अहिले जसरी राष्ट्रपति विवादमा आउनुभयो प्रधानमन्त्रीले जे जे लैजानुभयो त्यसैलाई सदर गर्दै लानुभयो यसले गर्दाखेरि विवादित बन्न गयो त्यो त्यसैले यो संस्था चाहिँ कम्प्लिटली के हो भन्दाखेरि नन पोलिटिकल व्यक्तिहरूलाई लैजानुपर्छ त्यहाँ त्यो भनेको राजै हो भन्नेको एक थरीको विचार छ त्योसँग के छ सहभाग होइन राजा नन पोलिटिकल हुँदै होइन उहाँको पार्टी छैन होला राजा भनेको नन पोलिटिकल होइन त्यो त्यसरी चाहिँ बुझ्नु हुँदैन राजा राज संस्था भनेको नन पोलिटिकल भन्ने हुँदैन कि त एकदम सांस्कृतिक रूपमा पूजा हो पूजा पाठमा जात्राहरूमा मात्रै देखिने राजा भए एउटा कुरा होला नत्र ना चाहिँ राजा स्वयंमा नन पोलिटिकल भन्ने कुरा हुँदैन कहीँ न कहीँ चाहिँ पोलिटिकल हेड अफ द स्टेट भनेको पोलिटिकल हुन्छ त्यो तर खालि चाहिँ के हो भने त्यो पोलिटिकल भनेको अब पार्टीसँग जोडिएको छ कि छैन भन्ने कुरा होला होइन त्यस कारणले त्यो त्यो त्यसरी हेर्नु पऱ्यो किन शक्ति जहाँ अब शक्तिको चाहिँ त्यो दाउपेजमा लागिन्छ नि त्यसपछि पोलिटिकल भइहाल्यो नि त्यसपछि त सत्ता र शक्तिसँग दाउपेचमा लागेपछि प्रधानमन्त्रीले अहिले भनौँ एक हिसाबले निर्वाचन गराउन चाहनु भएकै हो अब त्यो भन्न सकिन्न उहाँको अनुकूलता अब महामारीको बिचमा निर्वाचन भयो भने उहाँलाई अनुकूलता छ अहिले त्यो गराउन पनि सक्नुहुन्छ उहाँले होइन चाहिँ अब म यो तन्क्याउँछु अहिले मलाई अनुकूल छैन मलाई तन्क्याउँछु अब म अध्यादेश चलाउँछु चलाउँछु भने पनि अब उहाँ नै सरकारमा हुनुहुन्छ अब उहाँको चाहिँ दुइटै हातमा लड्डु जस्तो परिस्थिति सिर्जना गर्नुभएको छ उहाँले कदाचित भोलिको दिनमा ल भनौँ निर्वाचन हुने भयो भने अब परिस्थिति भएछ अहिले यसरी कोभिडको स्थिति नै अगाडि गइरहेछ भने अध्यादेश मार्फत यो भनौँ मङ्सिर ती दुई चरणको निर्वाचनलाई सार्न सक्ने स्थिति रहन्छ कि अथवा सार्न मिल्छ कि मिल्दैन संविधान अब ठाउँ ठाउँमा अब भँगालो पर्छ हेर्नुहोस् अहिले नै भँगालो परिसक्यो होइन जस्तो अब बजेटको कुरा छ नि अब बजेट त चाहिँ जेठको पन्ध्र गत त पेस गर्नुपर्ने त्यो पनि संयुक्त सदनमा पेस गर्नुपर्ने अनि चाहिँ विनियोजन विधेयकहरू चाहिँ उसमा प्रतिनिधि सभामै पेस गर्नुपर्ने अब त्यो कुरा हुन सकेन त्यहाँ भयो होइन प्रक्रिया हुनसक्छ अब संवैधानिक नियुक्तिहरू संसदीय सुनवाई गर्नु पर्थ्यो होला उहाँका गैर गैर संवैधानिक सिफारिसहरू पनि त्यही पनि संसदमा त जानुपर्ने थियो होला अब संसदीय सुनवाई नगर्ने हुनुभयो त्यहाँ एउटा अवरोध छ त्यसै गरेर चाहिँ यतापट्टि अब तपाईँको छ महिनाभित्र निर्वाचन गर्नुपर्छ संविधानमै लेखिया छ यदि विघटन भयो भने पनि त्यो भएन भने त्यहाँ पनि फेरि त्यो नागिनी होला त्यो संविधानले दिएको समय सीमा त्यसै गरेर अब अहिले चाहिँ कतिपयलाई जवाबदेही बनाउनुलाई संसदमा चाहिँ महाभियोग लानुपर्ने थियो होला अब त्यो पनि हुन पाएन अब उहाँलाई मात्रै स्वर्ग छ अहिले त उहाँले चाहिँ कानुनभन्दा माथि बस्नुभयो अब एउटा आधार पनि आएको छ नि अहिले त स्वास्थ्य सङ्कटकालको घोषणा गर्ने कुराहरू पनि यताकदा सुनिन्छ अलिकति त्यो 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 लेभलमा पनि छ भन्दाखेरि त्यसलाई आधार मानेर गर्न सकिने सम्भावनाहरू गर देखिन्छ होइन स्वास्थ्य सङ्कटकाल भनेर यसको अलि चाहिँ यो शब्दको शब्दावलीको प्रयोग चाहिँ अब कानुन बमोजिमको शब्दावली प्रयोग भइरहेको छैन होइन अब स्वा भन्दा बित्तिकै सङ्कटकालीन अवस्थाको घोषणा भन्दा बित्तिकै संविधान बमोजिम घोषणा गर्नुपर्ने मौलिक हकहरू चाहिँ निलम्बनमा जाने त्यो चाहिँ संसदमा फेरि त्यो घोषणालाई पेस गर्नुपर्ने त्यसले अनुमोदन गर्नुपर्ने यी कुराहरू आकर्षित हुन्छन् अब अहिले भन्न खोजे त्यो त होइन होला जस्तो लाग्छ खालि स्वास्थ्य सम्बन्धी एउटा चाहिँ जनस्वास्थ्य विपदकाल अथवा चाहिँ आपतकाल यो यो ऐन बमोजिम अहिले अध्यादेश पनि ल्याउनु भएको छ त्यो बमोजिमको होला त्यसले चाहिँ के छ भने अब मान्छेको सम्पत्तिलाई चाहिँ राज्यले प्रयोग गर्न सक्ने कुराहरू त्यसपछि डाक्टरहरूलाई निश्चित ठाउँमा तोकिया ठाउँमा खटाउन सक्ने कुरा सार्वजनिक र निजी दुइटै संस्थाहरूलाई त्यसरी परिचालन गर्ने कुरा कसैका सवारी साधन कसैको सम्पत्ति चाहिँ प्रयोग गर्न सक्ने कुराहरू अब हिन्डुलमा आवाजातमा चाहिँ रोक्ने कुराहरू होइन यी कुराहरूसँग सम्बन्धित त्यो आपतकाल अथवा चाहिँ जनस्वास्थ्य विपदकालको कुरा हो प्रधानमन्त्रीले के छ अब बजेट पनि अध्यादेश मार्फत ल्याउन सक्ने स्थिति उहाँसँग उपाय नै छैन त त्यो बजेट चाहिँ यो संविधान बमोजिम ल्याउने हो भने त संसद त अनिवार्य चाहिन्छ नि अहिले उहाँले यति ठुलो धोकाघडी गर्नुभएको छ कि ठ्याक्कै बजेट पेस गर्ने बेलामा संसद विघटन गर्नुभएको छ ठ्याक्कै चाहिँ संसदीय सुनवाई त्यो चाहिँ सिफारिसहरू संसदमा पेस गर्नुपर्ने अव अवस्था सबै चिजलाई छल्दै छल्दै जान खोज्नु भएको हो जति नीति तथा कार्यक्रम पास हुनुपर्थ्यो होला बजेट पास गर्नु होला होइन अन्यथा चाहिँ नि प्रधानमन्त्रीको कुर्सी हल्लिन सक्ने स्थिति हुनसक्थ्यो यी सबैलाई छल्न चाहिँ यी सबै हत्खण्ड अप्नाउँदै जानुभएको हो भनेर बुझ्न सकियो त्यही देखिन्छ अहिले अब उहाँले त नीति तथा कार्यक्रम पेस गर्ने त्यतिखेर उहाँले चाहिँ त्यो पास हुने नहुने निर्णयार्थ प्रस्तुत गर्दाखेरि त्यहाँबाट बहुमत आएन भने पास भएन भने त्यही पनि एउटा नैतिक सङ्कट आउँथ्यो त्यसको परीक्षा हुन पाएन उहाँले त्योभन्दा अगाडि त उहाँले आफूलाई तिस दिनभित्र त विश्वासको मत आर्जन गर्नको लागि फ्लोर टेस्ट गर्नु पर्थ्यो नि अब त्यसलाई नै छलदिनु भयो नि उहाँले त आफैले अब केपिओलले व्याख्या गरे हुने भयो कि यो संविधान त अब केपिओलले गरे व्याख्या अदालतले मानिदियो भने कि त्यसपछि अब त्यो विचित्र अब त्यतिखेर हामी फे बनौनी बनौनी नौ। नौ अब फेरि कस्तो धारणा बनाउने भन्ने सोचौँला त्यतिखेर भनौँ अब एक हिसाबले भन्दाखेरि ल ठिक छ तपाईँले भने जस्तो अघि निर्वाचन भयो एउटा एउटा तपाईँले कुरा गरिहाल्नु बङ्गलादेशको उदाहरण दिनुभयो होइन हजुर ल निर्वाचन भयो भने भोलि संसद रि रिभाइभ भयो भने यत्र यो यो, यो संसद यसै पनि एक हिसाबले खासै फङ्सनेबलको स्थितिमा त थिएन भोलिको दिनमा यसले राम्रै काम गर्छ भनेर कसरी आकलन गर्न सकिन्छ होइन सरकारले बिजनेस दिनु पऱ्यो नि त विधेयकहरूको बारेमा छलफल हुनु पऱ्यो यत्रो सार्वजनिक महत्त्वका विषयहरू छन् यिनीहरूको बारेमा छलफल हुनु पऱ्यो होइन हो यो कुरा बिजनेस दिनु पऱ्यो नि अहिले यो संसदलाई यस्तो बनाएको कसले भन्दा त सरकारले बनाएको हो नि त जाँदै नगइदिने प्रधानमन्त्री नगइदिने प्रधानमन्त्री नगएपछि मन्त्रीले कहाँ छ मन्त्री नगइदिने मन्त्री नगएपछि सचिव नजाने समितिका बैठकहरूमा कुनै पनि विधेयकहरू चाहिँ छलफलमा नलैजाने यो अवस्था भयो भयो नि त अनि एउटा चाहिँ सभामुख र प्रधानमन्त्रीको बिचमा पनि यत्रो चाहिँ एउटा चाहिँ दुरी कायम हुने ऊ यस्तो अवस्था भयो नि त अहिले सबै कले गर्यो भन्दा यो केपिओलीले गर्नुभयो नि भन्दाखेरि व्यक्ति मात्र एकै व्यक्ति एकदम एकदम यहाँ प्रणालीलाई धेरै दोष नदिउँ व्यक्ति खराब हो पात्र खराब हो अहिलेको हिसाबले हेर्दाखेरि पात्र खराब भएपछि जतिसुकै राम्रो प्रणाली ल्याउनुहोस् यस्तै हो भने त्यसकारणले पात्रलाई जहिले पनि पात्रलाई जवाबदेही बनाउनु पर्छ त को प्रणाली नै छैन हाम्रोमा यत्रो चाहिँ गल्ती कर्तुत गर्नेलाई त पदमुक्त गर्ने त्यसपछि कानुनी कारवाही गर्ने अझै ऊ उहाँकै अगाडि पछाडि लम्पट मान्छेहरू चाहिँ ताली बजाएर हिँड्नुपर्ने उहाँलाई नै सेलिब्रेट गरेर हिँड्नुपर्ने परिस्थिति के छ ल भन्नुहोस् त यो गर्नु नहुने कुरा हो नि पछाडि त ठुला छ नि त छन् त त्यो त अब उहाँसँग छ नि त स्रोत साधन छ उहाँसँग सत्ता छ उहाँले धेरैलाई अवसर दिन सक्नुहुन्छ मान्छे कि लोभले कि डरले उहाँको पछि लागिरहेछन् यो छ नि परिस्थिति भन्दाखेरि प्रधानमन्त्रीको पछाडि किन लाग्यो लोभ र डर दुवै हो त्यही त हो नि अहिले हेर्नुहोस् न जो माधव नेपालसँग मान्छेहरू थिए त्यत्र सांसदहरू थिए अहिले फटाफट भट गए त किन भन्दा लोभ र डरले गए नि त कुरा यही छ नि त्यसैमा खेल्नु उहाँको विज्ञान भनेको लोभ र डरको विज्ञानलाई उहाँले सही ढङ्गले प्रयोग गर्नुभएको छ आफ्नो स्वार्थको लागि भन्दाखेरि अघि अघि कुरा तपाईँले गरिहाल्नु भएन एक हिसाबले के भन्दाखेरि भारतको विशेष इन्ट्रेस्टमा राखिएको हो यो भनेर पनि अघि पनि कुराहरू आए धेरैले भन्छन् यो कुराहरू होइन भन्दाखेरि यसलाई संविधानलाई च्यात्ने त्यो यसलाई खत्तम बनाउने स्थिति भोलिका दिनमा यो साँच्ची नै अघि तपाईँले यसो प्रणाली नै यो खराब थियो भन्ने स्थितिमा पुर्याउने सम्भावना चाहिँ कतिको देख्नुहुन्छ अहिले एकदम छ मैले दुइटा उस एङ्गलबाट भन्छु एउटा कुरा चाहिँ यो संविधान भन्दाखेरि भारत खुसी थिएन भारत खुसी नभइकन बनेको संविधान नेपालमा टिक्दैन भारतसँग चाहिँ एउटा चाहिँ विशेष सम्बन्ध नराखिकन कोही पनि सत्तामा टिक्न सक्दैन भन्ने कुरा उसले पुष्टि गर्ने एउटा भयो अर्को चाहिँ जब कम्युनिस्ट पार्टी ठुलो भएको थियो शक्तिशाली भएको थियो चाइनासँगको उहाँहरूको सामिप्यता बढी बढ्यो कम्युनिस्ट पार्टी चाइनाले चाइनाको चाहिँ त्यहाँको चाहिँ पार्टी, को पार्टी, को पार्टी र यहाँको पार्टीको सम्बन्धको कारणले यहाँको कम्युनिस्ट पार्टीमा टेकेर ऊ चाहिँ नेपालमा चाहिँ हाबी हुन खोज्यो भन्ने अर्थ गरियो र यताको कम्युनिस्ट पार्टी नेपालले पनि त्यतिखेर अलिक त्रुटि गर्यो बढी नै सामिप्यता देखायो त्यहाँ त्यतिखेर ते र चाहिँ झन्डै झन्डै सरकारै हामी पार्टीले चलाउनु पर्छ मानिलिउँ एउटा चाहिँ जनवादी गणतन्त्रमा हुने जस्तो कुराहरू त्यो खालको उहाँहरूले एटिच्युड देखाउनु भयो चाइनाको आइडियोलोजी उहाँहरूले बढी बढो गर्नुभयो क्या त्यतिखेर हो यो दुइटै कुरा यो दुइटै कुरालाई जसरी पनि परास्त गर्नुपर्ने यो दक्षिणको पनि र पश्चिमको पनि यो चाहिँ इन्ट्रेस्टको कुरा हो यो दुइटा इन्ट्रेस्ट चाहिँ अहिले मिलेको छ त्यस यो कम्युनिस्ट नेकपा चाहिँ तहस नहस भएको कारण त्यही हो अब चाइनाको रोल चाहिँ के हुन्छ त्यसमा चाइनाको रोल कुनै पनि महाशक्ति राष्ट्रलाई तपाईँले चाहिँ सिधै उसलाई ढोका बन्द गर्नुभयो भने अर्को बाटो आउँछ डिप्लोमेसीबाट चल्न छोड्नुभयो भने ऊ खुफियाबाट चलिदिन्छ अर्को चा। चाहिँ मिलिट्रीहरूबाट चलदिन्छ ऊ होइन जिस्काउँछ नि सिमानामा बोर्डरतिर आएर जिस्काउँ जिस्काउँछ कहिलेकाहीँ चाहिँ आफ्नो बोर्डरको एक्सेस नदिएर जिस्काउँछ पछिल्ला दिनहरूमा चाइने चाइना पनि अलिकति एग्रेसिभली आयो भनेर भनिन्छ नि होइन आउँछ कुनै पनि महाशक्ति राष्ट्रलाई तपाईँले सिधै ढोका थुन्नुभयो कुटनीतिक चाहिँ च्यानलहरू बन्द गरिदिनु भयो भने ऊ खुफियाको च्यानलबाट आउन सक्छ अरू चाहिँ मिलिट्री इन्टरभेन्सनको तहबाट पनि आउन सक्छ विभिन्न वाहनामा त्यो कुरा त हामीले बुझ्नु पर्यो नि हामी म त डिप्लोमेसीको विद्यार्थी होइन मैलेसम्म बुझ्ने भइसकेँ क्या त्यो कुरा त्यस कारणले कुनै पनि देश भन्दाखेरि अहिले तपाईँ हामीले कुरा एक हिसाबले के थियो भन्दाखेरि जसरी प्रधानमन्त्री केपी शर्मा ओली एउटा राष्ट्रवादी नेताको रूपमा जुन किसिमले उदय हुनुभयो होइन त्यही कारणले सत्तामा पुग्नुभयो प्रधानमन्त्री भन्नुभयो होइन एउटा भारतले गरेको ब्लकेजको बेलामा चाहिँ नि उहाँले जुन जुन किसिमले अग्रेसिभली अगाडि बढ्नुभयो चुच्चे नक्सा निकाल्नु भयो भन्दाखेरि उहाँ राष्ट्रवादी होइन रहेछ होइन उहाँ राष्ट्रवादी हो होइन भन्ने कुरा त त्यसको चाहिँ एउटा साइकल पुरा हुनुपर्छ कि अहिले मैले तपाईँको अगाडि मैले आदर्शको कुरा गरेँ भनेर ओम प्रकाश सर्या बहुत अच्छा मान्छे भनिदिनु हुन्न तपाईँले मेरो पुरा साइकल मेरो जीवन चक्र हेर्नु पऱ्यो नि एक साइकल पुरा गर्नुपर्छ के तो तो देखी देखी। को, को के हो भन्ने कुरा केपी ओली राष्ट्रवादी होइन मैले त हामी त पहिलेदेखि महाकाली सन्धिदेखि देख्या हो नि उहाँ कहाँको राष्ट्रवादी हो भनेको कि उहाँले इन्डियालाई ब्ल्याकमेल गरे हो कि मलाई अलि चाहिँ तैँले हेर्दिन तिमीले अलि मलाई जति स्थान दिनुपर्ने म त एउटा चाहिँ साउथ एसियाको लिडर पो हो त म मोदी जस्तै टावरिङ फिगर पो हो तैँले मलाई अन्डरएस्टिमेट गर्ने भनेर ब्ल्याकमेलिङ गरेको अब जब उसले चाहिँ अलिअलि यसो चाहिँ सामन्त गोयलहरू पठाइदियो अलिकन तिमीलाई चाहिँ हामीले हेर्छौँ भनेर भन्यौँ अनि इन्टरभ्यू सिन्टरभ्यू बजाइदियो त्यहाँको चाहिँ मिडियाले ठुल्ठुला गफ गर्न दियो त्यहाँ होइन हो त्यो भइसकेपछि अब उनले चाहिँ त्यसपछि सबै कुराहरू उनले देशै अब सुम्पिने देशको चाँपी सुन् सुम्पिएपछि त्यो सुच्चे नक्साको त्यो चाहिँ तिन सय चार सय वर्ग किलोमिटरको भन्दा पनि अब देशै सुम्पिने कुरा आयो नि त यहाँ त देशको शासन सत्ता नै सुम्पिने कुरा जस्तो आयो नि त यहाँ त यहाँको शासन सत्ताको चाबी नै सुम्पिने जस्तो कुरा आयो नि त संविधानै ध्वस्ता पार्ने जस्तो कुरा भयो नि त यहाँ त भन्दाखेरि पछिल्लो समयमा अलिकति पत्र पत्रिका भारतीय पत्र पत्रिकाहरूमा पत्र पनि देखियो कि हामीलाई भारतको समर्थन भनेको प्रधानमन्त्री केपी ओलीतिरै हुन्छ भन्ने कुराहरू पनि आयो नि होइन तपाईँले पढ्नु भएको थियो होला हजुर सुन्नुभएको थियो पढेँ मैले भन्दाखेरि एक हिसाबले प्रधानमन्त्रीलाई भारतको समर्थन छ होइन अझै पनि त्यो छर्लङ्गै छ त्यसमा चाहिँ अब उसले पनि प्रयोग गर्ने हो होइन उसको मूल उद्देश्य भनेको यहाँ चाइनाले चाहिँ यहाँ नटेकोस् चाइना यहाँ धेरै उसको उपस्थिति यति सघन नहोस् भन्ने उस उसको छ अर्को चा। चाहिँ त्यो किन भइरहेछ भन्दा कम्युनिस्ट पार्टी एक ठाउँ भएको हुनाले ठुलो कम्युनिस्ट पार्टी भयो शक्तिशाली भयो त्यस कारणले हामीलाई गनेन भन्ने छ अब त्यो तहस नस पारिसक्यो चा। अब चा इन्डियाको चाहिँ ब्याकअप छ चा भन्ने कुरा त महन्त ठाकुरले किन चाहिँ अब केपिओलाई यसरी चाहिँ अँगालो हालेको छ नि त्यहीबाट थाहा हो ठाकुरलाई प्रधानमन्त्री दिना दिँदै पनि उसले किन भने होइन दिए कि दिएन दिएनन् इन्डियाले खाऊ भन्यो भने खाने खानेनौ उनले होइन तिमी केपिओलाई नि समर्थन गर्नुपर्छ भनेर राज दूतावासमा गएको गएछन् त उहाँबाट जे इसारा आयो त्यही गरिरहेको छ नि यो त छर्लङ्ग छ नि ल ओम लगासी अब एउटै कुरा भनौँ त अब अब प्रधानमन्त्रीबाट थप क्षति हुने ठाउँ ठाउँ कहाँ कहाँ देख्नुहुन्छ प्रधानमन्त्रीबाट योभन्दा धेरै ठुलो क्षति हुनेवाला छ उहाँले टोटल्ली स्टेट क्याप्चर गर्दै हुनुहुन्छ है हामीले जति ढिला गर्छौँ त्यति चाहिँ उहाँले क्याप्चर गर्दै हुनुहुन्छ टोटल स्टेट क्याप्चर गर्नुहुन्छ त्यतिखेर विपक्षीहरूको उपस्थिति उहाँले धेरै कमजोर शून्य बनाइदिन पनि सक्नुहुन्छ उहाँले उहाँसँग त्यति ताकत छ अहिले त्यति उहाँले ताकत चाहिँ जेनेरेट गर्नु चा। भएको छ महामारी झन् उहाँको लागि अनुकूल भएको छ किनभन्दा महामारीमा अरू विपक्षीहरूका गतिविधि केही पनि नहुने राजनीतिक गतिविधि गर्न नपाइन अनुकूल भइदियो होइन उहाँको लागि अनुकूल छ महामारी किन भन्दा उहाँसँग यति धेरै अथा अरबौँ खरबौँ पैसा छ उहाँसँग त्यो कुरा एउटा छ उहाँसँग अहिले यो चाहिँ भ्रष्ट पृष्ठभूमि भएका व्यापारीहरू उहाँसँग छन् अहिले होइन अब राजनीतिक शक्ति उहाँ छ उहाँसँग तपाईँले कल्पना गर्नुहोस् उहाँसँग यति धेरै चाहिँ अहिले अर्थतन्त्रको झगेडा गर्नुभएको छ उहाँले चाहनुभयो भने उहाँको समूहले चाह्यो भने इन्डियाको बिजेपीको नेताहरूलाई समेत चुनाव खर्च दिन सक्छन् उनीहरूले त्यो स्थितिमा पुग्यो आफूलाई राजनीतिक सपोर्टको लागि राजनीतिक सहयोग आर्जन गर्नको लागि चाहिँ यताबाट आर्थिक सहयोग गर्न सक्ने अवस्थासम्म भइसकेको छ त्यति ठुलो चाहिँ अर्थतन्त्र उहाँहरूसँग अहिले यो बिचमा हो कि पहिलादेखिकै हो यो लामो श्रृङ्खला छ उहाँ उहाँको यो आधार उहाँको आधार राजनीतिमा जसरी उहाँ चाहिँ उदय हुनुभयो उहाँको अर्थ राजनीतिक आधार हो यसमा चाहिँ दुविधामा नपर्नुहोस् त्यस्तो हो त्यस्तो हो व्यापारीहरू हेर्नुहोस् कमिसनको कुरा किन हुन्छ अहिले मान्छे महामारीमा यहाँ छटपटाइरहेछ उहाँलाई कमिसन किन चाहियो प्रधानमन्त्रीलाई एउटा कुरा भन्ने गरिन्छ नि उहाँ गणतन्त्र विरोधी हो सङ्घीयता विरोधी हो धर्मनिरपेक्ष विरोधी हो भने हो होइन उहाँ हो पनि होइन पनि दुइटै हो उहाँ किन भन्दा उहाँ चाहिँ आफ्नो स्वार्थको लागि त्यसलाई चाहिँ किन उहाँ वाकपटुता छ उहाँको उद्देश्य के छ भने उहाँको अब सत्तामा रहने आफू सत्तामा रहिरहेपछि फेरि आफू पछिकालाई राख्ने कुराहरू अनि आफूले चाहिँ जे कर्तुत कुकर्महरू गरिरहेको छ त्यसमा चाहिँ भोलि अनुसन्धान नहोस् भन्ने अनि आफ्नो ठुलो इतिहास लेखियोस् भनेर त्यही चाहिँ त्यही सत्तामा भएन इतिहास उहाँको राम्रो लेखिने हो उहाँका पछि आउने पङ्क्ति लेख्ने हो पैसा भएन र उन उहाँको वा, इतिहास लेखिने हो यो हो यो कुराको झगडा गरिरहनु भएको छ उहाँले भन्दाखेरि अब एउटै आशा भनेको अब अदालत त्यति मात्रै होइन अदालत मात्रै होइन अहिले चाहिँ सबभन्दा सुरक्षित वैधानिक उपाय भनेको अदालत न्यायिक उपाय नै हो त्योबाट भएन भने जनताको अदालत छँदैछ चा। जनविद्रोह हुनसक्छ अब यो समय ठिक हो त एक हिसाबले कानुनी र राजनीतिक लडाइँ गर्छौँ भनेर त भन्न थालिसके होइन पाँच दलले अहिले पनि कुरा गर्दाखेरि अब अहिले कानुनी लडाइँको त अदालतै होला अरू त हो के होला र भन्दाखेरि अब राजनीतिक लडाइँको स्थिति त अहिले सडकमा जान सक्ने अवस्था त छैन यसले के पुष्टि गर्छ होइन जनता जब जाग्यो भने रोकिँदैन केही कुराले रोकिँदैन विगतमा पनि पुष्टि भइसकेको छ हस् यहाँ आइदिनु भयो खुसी लाग्यो धेरै धेरै धन्यवाद हस् यहाँलाई पनि धन्यवाद दर्शक उहाँ हुनुहुन्थ्यो प्रकाश अरियाल अधिवक्ता अलग धारसँग कुरा गर्दै हस् त आजको धारको निर्धारित समय पनि सोधिसकेका छ आगामी हप्ता पुनः उपस्थित हुनेछु नमस्कार